सर नमस्ते। नमस्कार। कहाँ हुनुहुन्छ सर? म त यता घर आएछु। खै त अफिस आउनुहुन्न? अफिसमा मैले गर्ने काम सक्दैछु त मैले। सकेर भएन नि त सर, काम पनि गरे, पेन्ट पनि गर्न लगाइदिनु भयो, पैसा पनि खाने, काम पनि नगरिदिने, कस्तो कहाँको छ यो नि भन्नु न हेर। एकदम म पीडित भयो तपाईँहरूबाट। मैले मेरो तर्फबाट चेकमा साइन गरेर छोडिदिएको छु, अफिस खोलि नै रहेछ। अब हाकिम साहबको साइन गर्नु, चेकलाई जानु, मैले के भने? अब हाकिम साहबलाई तपाईँले मिलाउनु पर्ने नि। मैले त तपाईँलाई जे गर्नुपर्ने तपाईँहरूलाई गर्नुपर्ने सब थोक मैले गरिसकेँ, पैसा पनि दिइसकेँ, तपाईँहरूलाई जे गर्नुपर्ने गरिसकेँ। तर यो काम चाहिँ भएन नि। मैले पेन्ट पनि गरेँ, काम पनि गरेँ, पुरै काम पनि गरेँ, पैसा पनि खर्च गर्नु भन्नु त यो तरिका भयो सर? भन्नु न, हामी पनि धेरैकै छौँ, सब थोक मैले पनि बुझेको छु, बुझ्नुभयो सर? अब धेरै ठुलो काम हुन्छ यसमा, यो गरेन भने म पनि एकदम अरूबाट पैसा साफ्टी मागेर तपाईँलाई दिएको पैसा अनि तपाईँ काम नगरिदिने भन्नु त। काम त पुरै भयो नि काम, तर यो काम नगर्नुपर्ने काम पनि मैले गरेँ। तपाईँ आउनु न, हेर्नु न यहाँ के भएको छैन। तपाईँ मलाई हेरेर देखाइदिनु, यो काम भएको छैन भने फेरि म गर्छु नि। त्यो अधिकृतलाई जे गर्नुपर्छ मैले पनि गर्छु, बुझ्नुभयो सर? तपाईँ लाग्छ होला म पनि यो काममा बिजी भएर तपाईँहरूलाई केही नगरेको, तर यो पैसा पनि खाने, काम पनि नगरिदिने यो अधिकृतलाई मैले पनि बुझेछु। तपाईँलाई सबलाई म अब त्यो गर्नु पऱ्यो मैले पनि। यस्ता कुरा कसरी नगर्नु भन्नु त? पैसा पनि खाने, काम पनि नगरिदिने, अनि पैसा अनि तपाईँले मिलाउनु परेन। मैले जे काम के गरेको छैन तपाईँ आएर हेर्नु, काम भएको थिएन अनि काम हेरिदिनु परेन। तपाईँले गर्नुभयो तर उसले पनि गर्नु परेन। अब भन्नु न, अब दुई थरी त हुँदैन, यहाँ काम पनि मैले पुरै सकाइसकेँ, काम त गरिदिनु परेन भन्नु त। पुरै भएको छ नि काम, काम कसरी भएको छैन? आउनु त तपाईँ, हेर्नु त काम भएको छ कि छैन, काम भएको छ कि छैन। अनि के गर्नुपर्ने? यहाँ काम पनि भइसक्यो नि सर, त्यो काम त गर्नु पर्यो नि। उहाँको नम्बर दिनु त मलाई, हाकिम साहबको। हजुर, ल ल, मैले दिएँ चाहिँ नभन्नु है नम्बर, ल ल। 98 540, 98 540, 86 86 3 1 86 3 1। तर यो काम चाहिँ तपाईँलाई राम्रो लाग्छ भन्नु त सर? यो पैसा पनि भित्र लिने अनि काम पनि भन्नु होला कि? अब त्यो सरले त अस्ति साइन गरिसक्नु भएको छ, चेकमा छोडिसक्नु भएको छ होइन? काम बरु तपाईँलाई विश्वास छैन, हेर्नु होला। तर मेरो चेक मलाई छिटो दिनु होला, म एकदम भइसकेँ। उता मलाई काम पनि गर्न लायो होइन, अब सब थोक गरिसक्यो। वाडाले के भन्यो त्यो समयको भनेन, वाडा गरेर यो बिग्रेको एउटै भयो। आखिर हामी त भक्तको मान्छे पीडित छौँ, पैसा लगानी गरेको छौँ, त ब्याजमा फसिरहेछु। तपाईँ छिटो गरिदिनु सर, होइन भने म पनि अब के गर्छु गर्छु भनेर भन्ने हिसाबले ल मिलाएर बस गरिदिनु न, के भन्नुहुन्छ है? ल ल, ठिकै छ ल।